राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ लाइन कि सरकारमा जाने कि प्रतिपक्षमा बस्ने, अहिलेको जसरी नबस्ने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान सकारात्मक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालको भनाई। प्रधानमन्त्रीले साबिकको मन्त्रालय दिन्छु भनिसक्नु भएको छ भन्दै मुकुल ढकालको धारणा। रासपाको कार्य विभाजन, स्वर्णिम वागले अर्थनीति विभाग प्रमुख, अरू कसले कुन विभाग पाए यसको बारेमा पुरै जानकारी। रविलाई दलको नेता बनाउन संसदीय दललाई राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। सर्वोच्च अदालतलाई रविले दिए जवाफ। महान्यायाधिवक्ताको निर्णयमाथि अदालतले परीक्षण गर्न मिल्दैन। पूर्व लडाकुलाई 2 लाख त दिनुपर्छ, किस्ता किस्तामा दिने सोचेको छु भन्दै प्रधानमन्त्री प्रचण्डको जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाहबारी प्रचण्डको टिप्पणी। जनताले फोहोरमा फ्याँकिसकेका सामन्तका छाउराहरू पूर्वबाट उठ्न खोज्दैछन्। भ्रष्टाचारको फाइल खोल्न तयार छु, रविजीले यही मन्त्रालय चाहिन्छ भन्नुभएको छैन भन्दै प्रधानमन्त्री प्रचण्डको जिकिर। जनयुद्धमा जाउँ भनेको छैन, उपलब्धि रक्षाका लागि सडकबाटै गर्जिए पनि स्यालहरू लखेटिन्छन् भन्दै प्रचण्डको भनाई। सरकारको सल्लाहमै महावीर पुन आन्दोलनमा उत्रिएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। प्रधानमन्त्री प्रचण्डलाई माधव नेपालले भने भ्रष्टाचार विरुद्ध जान सक्नु भएन भने तपाईमाथि पनि औँलो ठडिन्छ। मुसोले दुलोबाट हेरे झैं पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवस्था विरुद्ध अनुकूल समय हेरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। श्रमिक अधिकारलाई सुनिश्चित गर्नेतर्फ अग्रसर हुने प्रेरणा प्रदान गरोस् भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना सन्देश। अमेरिकी साम्राज्यवादको खतरा बढेको भन्दै राष्ट्रिय जनमोर्चाले गर्यो देशव्यापी अभियानको घोषणा। नेकपा एमालेका सांसद लक्ष्मी कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरीले सभामुख घिमिरेलाई लेख्यो पत्र। अयोग्य लडाकुलाई छिटोभन्दा छिटो 2 लाख रुपैयाँ दिनुपर्ने नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको भनाई। नेपाली कांग्रेसका नेता रमेश लेखकले फुकाए महाकाली करिडोरको गाँठो। देशभरको मौसममा बदली, पर्सिसम्म नै हल्कादेखि मध्यम वर्षाको सम्भावना। जमुना नाका 2 दिन बन्द हुने, 8 वर्षमा पनि पूरा भएन जोरपाटी गोकर्ण सुन्दरीजल सडक विस्तारको काम। तातोपानी नाका खुल्यो, 8 वर्षपछि चीनतर्फ सामान निर्यात। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। अझै 15% मजदुर न्यूनतम पारिश्रमिकबाट वञ्चित। निजी क्षेत्रसँग सरकारले साझेदारीको नीति अपनाउनु पर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको भनाई। धितो पत्रको कारोबार गर्न 16वटा ब्रोकर कम्पनीले नेपालमा पाउने भए लाइसेन्स। सिरियाको द्वन्द्व र कूटनीतिक सम्बन्धबारे छलफल गर्न जोर्डनमा क्षेत्रीय बैठक सुरु। र नेपाल र युएई बीचको खेल वर्षाका कारण स्थगित, भोलि फेरि सुचारू हुने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। बलबलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रेपोर्टमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले कि सरकारमा जाने कि प्रतिपक्षमा बस्ने, अहिले जसरी नबस्ने निर्णय गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने वा प्रतिपक्षमा बस्ने मध्ये एउटा विकल्प रोज्ने भएको छ। आज बसेको केन्द्रीय समितिको बैठकले सत्ता पक्षमा रहेर समर्थन मात्रै नरहने निर्णय गरेको हो। अहिले रासपाले सरकारलाई दिएको समर्थनलाई कायम राखेको छ तर सरकारमा सामेल भएको छैन। अब कि सरकारमा जाने कि सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएर प्रतिपक्षमा बस्ने तत्कालिक निर्णय भएको प्रवक्ता डाक्टर मुकुल ढकालले बताउनुभयो। सरकारमा जाने कि प्रतिपक्षमा बस्ने भन्नेमा एउटा निर्णय लिन संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक शुक्रबारका लागि बोलाइएको छ। बार्गेनिङका लागि समय लिन खोज्नु भएको हो भन्ने पत्रकारहरूको प्रश्नलाई डाक्टर ढकालले इन्कार गर्नुभयो। सबैको धारणा लिएर मात्र निर्णय लिनुपर्ने भएकाले हतार नगरिएको उहाँको भनाइ छ। आजको बैठकमा पार्टी सरकारमा जाँदा र नजाँदाका फाइदा र बेफाइदाहरू बारे केन्द्रीय सदस्यहरूले आफ्नो विचार राखेको जनाइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान भने सकारात्मक देखिएको छ तर सरकारमा जाने वा नजाने भन्ने विषयमा शुक्रबार नै निर्णय हुने प्रवक्ता मुकुल ढकालको भनाइ छ। पार्टीको केन्द्रीय समितिको बैठकपछि उहाँले भन्नुभएको छ, बैठकमा सबैले सरकारमा जाँदा र नजाँदाका फाइदा र बेफाइदाबारे छलफल गरेका छौँ। अब शुक्रबार सबैले आफ्नो धारणा राख्नुहुन्छ। पार्टीको आगामी भविष्यलाई हेरेर निर्णय गर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्प
पुष्पकमल दाहाल प्रचण्डले भने पार्टी सभापति रवि लामिछानेसँगको भेटमा साबिकको मन्त्रालय र सरकारको न्यूनतम साझा कार्यक्रम संशोधन गर्न तयार भएको बताएको उहाँको भनाइ छ। पार्टी सरकारमा गएको खण्डमा स्वर्णिम वाग्लेलाई अर्थ मन्त्रालयमा पठाउने आफूहरूको तयारी रहेको उहाँले बताउनुभयो। पार्टी सरकारमा जाने भए अर्थ मन्त्रालयको दाबी गर्नुपर्ने कतिपय नेताहरूले भनाइराखेको उहाँको भनाइ छ। आफूहरूले अहिलेसम्म कुनै पनि गठबन्धनमा नभएको प्रश्न पार्दै एजेन्डाको आधारमा सबैसँग सहकार्य हुने पनि उहाँको भनाइरहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीमा 36 वटा विभाग गठन गर्दै विभागीय प्रमुखहरू पनि तोकेको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकले स्वर्णिम वाग्लेलाई अर्थनीति विभाग प्रमुखको जिम्मेवारी दिएको छ। डाक्टर मुकुल ढकाललाई प्रचार तथा प्रशिक्षण विभागको प्रमुख तोकेको छ भने संगठन विभागमा कविन्द्र बोर्लाकोटी तोकिनु भएको छ। त्यस्तै युवा तथा खेलकुद र स्वास्थ्य तथा जनसङ्ख्या विभागको प्रमुखमा डाक्टर तोसीमा कार्की तोकिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले पार्टी सभापति रवि लामिछानेलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको छ। सोमबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय समितिको बैठकले सभापति लामिछानेलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। ढकालका अनुसार लामिछानेलाई आज नै राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले संसदीय दलको नेता चयन गर्नेछ। यसअघि रासोपा संसदीय दलका नेता रहनुभएका डीपी अर्यालले जिम्मेवारीबाट राजीनामा दिइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध झुटा कागजात पेश गरेर राहदानी लिएको विषयमा अदालतमा मुद्दा नलाग्ने बताउनु भएको छ। महान्यायाधिवक्ताले संविधानले दिएको अधिकार प्रयोग गरेर मुद्दा नचल्ने निर्णय गरिसकेको भन्दै उहाँले त्यस विरुद्ध न्यायिक परीक्षण हुन नसक्ने बताउनुभयो। झुटा विवरण पेश गरेर रविले राहदानी लिएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालको इजलासले विपक्षसँग लिखित जवाफ माग गरेको थियो। उक्त आदेशमा रवि लामिछानेले आफ्नो वारेस अधिवक्ता मोहम्मद अफ्ताब आलम मार्फत लिखित जवाफ पेश गर्नु भएको हो। लामिछानेले संविधानको धारा 158(2)ले महान्यायाधिवक्तालाई नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार दिएको भन्दै महान्यायाधिवक्ताको यो निर्णय अन्तिम हुने दाबी गर्नुभयो। त्यस्तै महान्यायाधिवक्ताले संविधान बमोजिम पाएको अधिकार विरुद्ध सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र आकर्षित नहुने पनि लामिछानेले लिखित जवाफमा उल्लेख गर्नुभएको छ। नेपालको संविधानले मुद्दा अदालतसम्म पुर्याउने निर्णय सरकारी वकिललाई दिएको र अदालतको काम न्याय निरूपण मात्र भएको उल्लेख गर्दै रविले मुद्दा अभियोजनको काममा न्यायिक निकायले हस्तक्षेप गर्न नमिल्ने उल्लेख गर्नुभयो। सरकारवादी हुने फौजदारी मुद्दा अभियोजन गर्ने वा नगर्ने निर्णय जिम्मा संविधानत महान्यायाधिवक्ता र उहाँले धारा 158(7) बमोजिम प्रत्यायोजित अधिकार प्रयोग गर्ने मातहतका सरकारी वकिलमा रहने लामिछानेले बताउनुभयो। सरकारी वकिलबाट भएको अभियोजनको निर्णय ठिक वा बेठिक के हो भनी परीक्षण गर्ने भूमिका नेपालले अवलम्बन गरेको अभियोजनात्मक प्रणालीमा महान्यायाधिवक्तामा रहने लामिछानेको भनाइरहेको छ। अभियोग दाबी सफल हुनु र अभियोजन निर्णय न्यायिक परीक्षण हुनु फरक फरक विषय भन्दै लामिछानेले अभियोजनको निर्णय न्यायिक परीक्षण गर्ने पद्धति विकास गर्ने हो भने अभियोजनकर्ता सरकारी वकिल र महान्यायाधिवक्ताले कहिल्यै आफ्नो निर्णयप्रति विश्वस्त र निश्चिन्त हुन नसक्ने बताउनु भएको छ। रवि लामिछानेले खारेज भइसकेको नागरिकता पेश गरेर सन् 2015मा राहदानी लिनुभएको छ। उहाँले नेपाली नागरिकता सक्रिय नभएकै अवस्थामा राहदानी लिएको भनेर स्वीकार पनि गर्नुभएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको निर्णयहरू गरेको छ अनि सर्वोच्च अदालतलाई रवि लामिछानेले जुन खालको पत्र पठाउनु भएको छ, यसप्रति तपाईको धारणा के छ? अनि सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले अब आगामी शुक्रबारसम्म सबैका कुराहरू बुझेर सबैका भावनाहरूलाई समेटेर सरकारमा जाने कि नजाने अनि प्रतिपक्षमा बस्ने कि के गर्ने भनेर निर्णय लिने बताएको छ। तपाईलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु उचित छ, जस्तो अर्थ मन्त्रालयमा स्वर्णिम वाग्लेलाई पठाउने र पहिलाका मन्त्रालयहरू लिने, जस्तो रवि लामिछानेले गृह मन्त्रालय लिने, त्यस्तै गरी स्वास्थ्य राज्य मन्त्री, शिक्षा मन्त्री चाहिँ पहिला रासोपाले लिएको थियो, ती मन्त्रालयहरू भयो भने जाने र अर्थमन्त्रीमा पनि दाबी गर्ने भनेर भनिरहेको छ। यदि त्यस्तो भयो भने सरकारमा जानु ठिक हुन्छ अथवा अहिलेका लागि तत्काल राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा गएर खबरदारी गर्न ठिक हुन्छ? तपाईलाई के लाग्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। माओवादी जनयुद्धका अयोग्य लडाकुलाई जनही 2 लाख रुपैयाँ बाँड्ने विवादित निर्णयबाट सरकार पछाडि नहट्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चरणबद्ध रूपमा भए पनि पूर्व लडाकुलाई पैसा बाँडिने बताउनुभयो। चितवन पुगेर आज एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सरकारको निर्णयको बचाउ गर्नुभएको हो। प्रचण्डले 2071 सालमै भएको आफ्नो सरकारले कार्यान्वयन गर्न खोजेको बताउनु भएको छ। प्रचण्डका अनुसार त्यसबेला सरकारको निर्णय अदालतको आदेशका कारण कार्यान्वयन हुन सकेको थिएन, तर केही समय अगाडि मात्रै अदालतले यो पैसा बाँड्नुपर्ने फैसला गरेको
रहेको उहाँले बताउनुभयो। पूर्व लडाकुलाई एकमुष्ट नभएर किस्ता किस्तामा रकम दिने आफ्नो सोच रहेको पनि उहाँले उल्लेख गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति असन्तुष्टि जनाउनु भएको छ। अखिल नेपाल ट्रेड युनियनको महाधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले पूर्व राजा लक्षित गर्दै जनताले फोहोर फ्याँक्ने ठाउँमा फालेको व्यक्ति पूर्वबाट उठ्न खोजेको बताउनु भयो। दर्शक महानुभाव, प्रधानमन्त्रीको यो भनाइप्रति पूर्व राजाप्रति पछिल्लो समय केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका राजनैतिक दलका नेताहरूले कटाक्ष गरिरहेका छन्। विभिन्न खालका चाहिँ अभिव्यक्तिहरू व्यक्त गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आए भ्रष्टाचारको जुनसुकै फाइल पनि खोल्न आफू तयार भएको बताउनुभयो। सोमबार चितवन पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारको कुन फाइल खोल्नुपर्ने हो म तयार छु भन्नुभयो। रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता उहाँहरूले लिनु हुँदैन। हिजो बालुवाटारमा कुरा भएको थियो। रासोपाले साबिकै मन्त्रालय खोज्नु स्वाभाविक भए पनि रोजेकै मन्त्रालय दिन सक्ने अवस्था नभएको पनि उहाँको भनाइ छ। रासोपा सरकारमा आउने कुरा चलिरहेको उल्लेख गर्दै सहभागी हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। रासोपाले पहिलाका मन्त्रालय माग्नु अस्वाभाविक नभएको बताउँदै उहाँले यसैमा उहाँ अडिनुहुन्छ भन्ने आफूलाई नलागेको बताउनुभयो। सत्ता साझेदार दलका बीचमा सरसल्लाह गरेर सहमतिमा जाने पनि उहाँले बताउनु भएको छ। रासोपालाई अहिले नै मन्त्रालय छाड्ने विषयमा आफूहरू नपुगेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। यसैबीच प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो आत्मसमीक्षा गर्न आवश्यक भएको बताउनुभयो। अखिल नेपाल ट्रेड युनियनको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले झण्डै 70 वर्ष लगाएर नेपाली जनताले जनयुद्ध र जनआन्दोलनको श्रृङ्खलाबाट प्राप्त उपलब्धिमाथि प्रहार गर्ने षड्यन्त्र प्रतिगमनको कोणबाट भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेको उपलब्धि रक्षाका लागि मैले अहिले जनयुद्ध भनेको छैन, भूमिगत जाने भनेको छैन। तपाईँ हामी सडकबाटै गर्जियौँ भने पनि स्यालहरू लखेटिन सक्छन्। अहिलेको उपलब्धि माथिको प्रहारलाई धुलो चटाउनु पर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, फेरि एकपटक हामीले त्याग, तपस्या र सङ्घर्षको नयाँ कीर्तिमान कायम गर्न तत्पर छौँ। तर यो हामी विरुद्धको स्याल हुइयाँ सहन तत्पर छैनौँ भन्ने हामीले घोषणा गर्नुपर्छ, प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन सरकारको सल्लाहमा आन्दोलन गर्न गएको बताउनु भएको छ। प्रेस सेन्टर नेपालले चितवनमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनुभयो। उहाँले वैशाख 14 गते महावीर पुन बालुवाटार गएको र आफूसँग सल्लाह नै गरेर आन्दोलनमा उत्रिएको बताउनुभयो। उहाँले महावीर पुनले आफूसँग केही माग राखेको र ती माग पूरा गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले महावीर पुनलाई वास्ता गरेन भन्नु गलत भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले पूर्व लडाकुलाई रकम दिने विषय विक्रमसम्म 2071 को सरकारले गरेको निर्णय र अहिले आफूले कार्यान्वयन गर्न लागेको पनि बताउनु भएको छ। उहाँले आर्थिक समस्याका कारण लडाकुलाई किस्ताबन्दीमा रकम दिने विषयमा छलफल भइरहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भ्रष्टाचार विरुद्ध र जनतालाई सहज सेवामा ध्यान दिन आग्रह गर्नु भएको छ। एकीकृत ट्रेड युनियनको महाधिवेशन उद्घाटन गर्दै उहाँले अहिले वामपन्थी र लोकतान्त्रिक शक्ति सहितको सरकार भनेपछि जनताले धेरै नै अपेक्षा राखेको बताउनुभयो। उपनिर्वाचनको नतिजाले ठूलो दलहरू झस्किनुपर्ने अवस्था आएको पनि पूर्व प्रधानमन्त्री समेत रहनुभएका माधव कुमार नेपालको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले पाएको उपलब्धि विरुद्ध अनेक खालका शक्तिहरू सलबलाउन थालेको टिप्पणी गर्नुभएको छ। जीफन्डको कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली जनता गम्भीर हुनुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै अनुकूल परिस्थिति आयो कि आएन भनेर दुलोबाट हेरिरहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले चौतर्फी ढङ्गले अनेक प्रकारका तत्त्वहरू, अनेक प्रकारले लोकतन्त्र र जनताले पाएको उपलब्धिको विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय भएर सलबलाउन थालेका छन्। कोही दुलाबाट फुत्त निस्किउँला कि झैँ गरेर मुसोले बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि, अहिले अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्छ उहाँको भनाइ छ। अहिलेको सरकार जनताले हटाउन नसके पनि किन बसिरहेको छ भन्दै उहाँले प्रश्न गर्नुभयो। भन्ने कुरा नै अचम्म लाग्दो भएको पनि उहाँले टिप्पणी गर्नुभयो। आफूले सरकार छोडेको 2 वर्ष नपुग्दै देशको अर्थतन्त्र ध्वस्त पारेको उहाँले आरोप लगाउनुभयो। यो सरकारले विकास निर्माण, सामाजिक निर्माणको काममा ध्यान नभएको बताउनुभयो। अहिले कर्मचारीलाई तलब खुवाउन र सरकार छ भन्न बाहेक अरू केही पनि नभएको उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले केही पनि गर्न नसक्ने दावी गर्नुभएको छ। नेपाली जनताले पाएको उपलब्धि विरुद्ध विभिन्न प्रकारका शक्तिहरू सलबलाउन थाल्दा पनि सरकार गम्भीर नभएको उहाँले बताउनु भएको छ। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै दुलोबाट मुसाले बिरालो हेरे जसरी अनुकूल परिस्थिति खोजिरहँदा पनि सरकारले भने निरीहता मात्रै प्रकट गरिरहेको जिकिर गर्नुभयो। सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउँदैन भन्दा सरकारले त्यसको जवाफ दिन नसकेको भन्दै
आक्रोश समेत व्यक्त गर्नुभयो। सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउने नगरेको तथ्य जनतालाई भन्न पनि सरकारले नसकेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले शहरी विकास मन्त्रालयले सिंहदरबारको फोहोर उठाउने काम ठेक्कामा दिएको तर ठेकेदारले काम नगरेको उल्लेख गर्दै सरकार र ठेकेदार बीचको सम्बन्धबारे खोजी गर्नुपर्ने अवस्था आएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली श्रमजीवी दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। दिवसका अवसरमा शुभकामना दिँदै उहाँले श्रम अधिकार सुनिश्चितताको कामना समेत गर्नुभयो। श्रमिकको पेशागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाउने गरिएको उल्लेख गर्दै उहाँले यस दिवसले आफ्नो हक हित अधिकार र स्वतन्त्रताको रक्षार्थ विश्वभरिका सम्पूर्ण श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक कायम गर्दै प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत सुनिश्चित गरेको जनाउँदै राष्ट्रपति पौडेलले मुलुकमा लोकतन्त्रात्मक समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न संवैधानिक प्रावधानले मूर्त रूप लिँदै जाने सन्दर्भमा श्रमिक वर्ग पनि लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। सत्ता गठबन्धनको एक घटक राष्ट्रिय जनमोर्चाले नेपालमा अमेरिकी साम्राज्यवादको खतरा बढेको भन्दै जेठको 1 गतेदेखि 15 दिनको देशव्यापी अभियान सञ्चालन गर्ने भएको छ। राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष तथा प्रवक्ता दुर्गा पौडेलले प्रेस वक्तव्य जारी गर्दै विभिन्न टोली बनाएर साम्राज्यवाद विरुद्ध जनचेतना अभियान सञ्चालन गर्ने बताउनुभयो। जेठ 1 गते महेन्द्रनगर र बागलुङमा एकैपटक अभियानको उद्घाटन हुने र समान जेठ 15 गते काठमाडौँ र बुटवलमा हुने वक्तव्यमा उल्लेख छ। त्यस क्रममा देशका विभिन्न जिल्ला र शहरमा पत्रकार सम्मेलन सांस्कृतिक कार्यक्रम र सभाहरू आयोजना गरिने राष्ट्रिय जनमोर्चाले जनाएको छ। हत्याको अभियोगमा फरार नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरी प्रधान कार्यालयले सभामुख देवराज घिमिरेलाई पत्र पठाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले प्रहरी प्रधान कार्यालयबाट सभामुखका नाममा लेखिएको पत्र प्राप्त भएको बताउनुभयो। प्रहरीले कोइरीलाई पक्राउका लागि सहयोग माग्दै संसदलाई लेखेको यो दोस्रो पत्र हो। यसअघि प्रहरीले प्रधान कार्यालयले गएको पुस 7 गते पनि पत्र लेखेको थियो तर संसद सचिवालयले पत्रको कुनै प्रतिक्रिया दिएको थिएन। मधेस आन्दोलनका बेला 2072 भदौ 25 गते आन्दोलनकारीको खुट्टाइबाट गम्भीर घाइते भएका सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। विकको हत्यामा कोइरीको संलग्नताबारे उच्च अदालत जनकपुरले उनलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। फरार रहेकै अवस्थामा कोइरी नेकपा एमालेको तर्फबाट महोत्तरीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। अब सभामुखले सांसद कोइरीलाई निलम्बनको प्रक्रिया अगाडि बढाउने सम्भावना रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अयोग्य लडाकुहरूलाई छिटोभन्दा छिटो 2 लाख रुपैयाँ दिनुपर्ने बताउनुभयो। सचिव पौडेलले सरकारले अयोग्य लडाकुहरूलाई दिने भनिएको 2 लाख रुपैयाँ छिटोभन्दा छिटो दिनुपर्ने बताउनु भएको हो। उहाँले सो निर्णय यसअघिकै सरकारहरूले गरेको निर्णय भएको भन्दै वर्तमान सरकारले प्रक्रिया मात्रै अगाडि बढाएको उल्लेख गर्नुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँका दरले दिँदा करिब 1 अर्ब रुपैयाँ खर्च हुने भन्दै सो रकम राज्यले बिहोर्न सक्ने बताउनुभयो। उहाँले वर्तमान राजनीतिक परिवर्तनका निम्ति लडाकु को योगदान रहेको उल्लेख गर्दै उनीहरूको योगदानको सम्मान हुनुपर्ने बताउनुभयो। सचिव पौडेलले राज्यले अयोग्य लडाकुलाई रकम दिँदा देश कंगाल र बर्बाद हुन्छ भन्नु राजनीतिक परिवर्तनका निम्ति लडेका योद्धाहरूको अपमान हुने पनि बताउनुभयो। दर्शक महानुभाव, देवेन्द्र पौडेलको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका प्रमुख सचेतक एवं पूर्व मन्त्री रमेश लेखकले महाकाली करिडोरको ट्र्याक खुलाउने कार्यले अब गति पाउने बताउनु भएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद समेत रहनुभएका कांग्रेस नेता लेखकले विगतमा सरकारको उदासीनताका कारण निर्माणमा ढिलाइ भएको बताउँदै अब 1.5 वर्षभित्र करिडोरको ट्र्याक खोलिसक्ने दावी गर्नुभयो। करिडोरको शून्य बिन्दु कञ्चनपुरको ब्रह्मदेव क्षेत्रको खल्ला मसेटीमा आइतबार स्थलगत अनुगमनका क्रममा उहाँले रोग कटान अनुमतिकै कारण योजनाको काम विगतमा प्रभावित रहेको बताउनुभयो। अहिलेको सरकारले कञ्चनपुरदेखि दार्चुलासम्म नै करिडोरको ट्र्याक खुलाउन रोग कटान लगायतका अरू कामको अनुमति दिइसकेको अवस्था रहेको भन्दै नेता लेखकले कञ्चनपुरबाट आउँदो दशैंमा डडेलधुराको जोगबुढा क्षेत्रमा यही ट्र्याकबाट पुग्ने बताउनु भएको छ। आज पनि देशका धेरै ठाउँमा पानी परिरहेको मौसमविदहरूले बताएका छन्। मौसमविद गोविन्द झाका अनुसार आज पहाडी सहित तराईका जिल्लामा दिउँसोपछि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँमा दिउँसो 11-12 बजेपछि पानी परिरहेको मौसमविद झाले बताउनुभयो। आज तराईका जिल्लामा हावाहुरी समेत चल्ने उहाँको भनाइ छ। 2 दिन यता देशका धेरै ठाउँमा वर्षा भइरहेको छ। पश्चिमी वायुसँगै स्थानीय वायुको प्रभावका कारण मौसम बदली भई पानी परेको हो। यो क्रम पर्सि बुधबारसम्म नै जारी रहनेछ।
बेरुका फेरि पश्चिमी क्षेत्रबाट अर्को प्रणाली भित्रने सम्भावना रहेकाले पर्सिसम्म नै मौसम बदली भई धेरै ठाउँमा पानी पर्ने मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। पानी पर्न थालेसँगै अधिकतम तापक्रम केही घटेको छ। यसले तराईका जिल्लामा गर्मी कम भएको छ। काठमाडौँमा भने चिसो छ। प्री मनसुनको समयमा कतिपय ठाउँमा आरी घोप्टे पानी समेत पर्ने, आरी घोप्टे वर्षा समेत हुने अर्का मौसमविद शान्ति कणेलले बताउनुभयो। विज्ञहरूले थोरै अवधिमा धेरै पानी खनिने हुँदा वर्षालाई आरी घोप्टे वर्षा भन्ने गरेका छन्। नेपाल भारत जमुना सीमा नाका 2 दिन बन्द हुने भएको छ। बाँके जिल्लासँग सिमाना जोडिएको भारतको उत्तर प्रदेशको बहराइच जिल्लामा वैशाख 21 गते हुने नगर पञ्चायतको चुनावका लागि नाका बन्द गर्न लागि हो। मंगलबार राति 12 बजेदेखि 21 गते बेलुका 6 बजेसम्म नाका पूर्ण रूपमा बन्द गरिने जानकारी भारतीय सुरक्षा अधिकारीले दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनुभयो। यसको जानकारी नेपाली सुरक्षा निकायलाई पनि हुने उहाँको भनाइ छ। खुल्ला सीमानाका कारण चुनावका बेला सुरक्षा चुनौती बन्न सक्ने भएकाले 2 दिन सीमानाका बन्द गर्न लागि हो। त्यस क्रममा सशस्त्र प्रहरी बल र भारतीय सुरक्षा बल एसएसपी का स्थानीय अधिकारी बीच संयुक्त गस्तीका लागि छलफल भएको बताइएको छ। काठमाडौँको जोरपाटी गोकर्ण सुन्दरी जल सडक विस्तारको काम सुरु गरिएको 8 वर्षमा पनि सम्पन्न हुन सकेको छैन। सडकमा खाल्डाखुल्डी परेको हुँदा यात्रु, स्थानीय बासिन्दा तथा गाडीका चालकले शास्ति खेप्दै आएका छन्। पानी पर्दा खाल्डाखुल्डीमा बनेको पोखरीले यात्रु तथा स्थानीय बासिन्दाले दुःख पाएको गोकर्णेश्वर नगरपालिकाका प्रवक्ता नारायण बहादुर सुवेदीले बताउनु भएको छ। संघीय सरकारले ठेक्का आह्वान गरेको योजनामा निर्माण व्यवसायले स्थानीय सरकारलाई नटेर्दा जीर्ण सडकमा समस्या आउने गरेको उहाँको भनाइ छ। अस्पताल जस्तो संवेदनशील ठाउँ अघिको सडकलाई ग्राभेल हालेर सहज रूपमा गाडी गुड्ने वातावरण बनाउन पटक पटक गरिएको अनुरोध समेत नमान्दा धेरैले दुःख पाएका छन्। आर्थिक वर्ष 2075-76 मै सक्ने गरी विक्रमसम्म 2072 सालमै ठेक्का भएको 7 किलोमिटर सडक 8 वर्षदेखि अलपत्र छ। सुरुमा सडकको दायाँ बायाँ घर भएका स्थानीय बासिन्दाले मुआवजा नदिई काम अगाडि बढाउन नदिने भनी विरोध गरेपछि सडक भने विस्तार हुन सकेको थिएन। नेपाल चीन बीचको सबैभन्दा ठूलो उत्तरी सीमा सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 8 वर्षपछि चीनतर्फ निर्यात खुलेको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश न्यौपानेले दुवै देशबाट आयात निर्यात खोल्दै नाका सञ्चालनमा आएको जानकारी दिनुभयो। उहाँका अनुसार दुवै देशमा मालवाहक कन्टेनर आउजाउ हुन थालेका छन्। चीन र नेपालका सुरक्षा निकायको उपस्थितिमा दुवै देशबाट आयात निर्यात खुलेको छ। मेतेरी पुलबाट 3 वटा कन्टेनरबाट चीनतर्फ मुढा, जुट, म्याट्रिक्स र हस्तकलाका सामग्री पठाएर निर्यात खुलाइएको न्यौपानेले बताउनुभयो। 3 वटा कन्टेनर अहिले मेतेरी पुल कटेर चिनिया भूभागको झाङ पोर्ट पार्किङ पुनर्निर्माण भइरहेको बजार क्षेत्रमा पुगेको उहाँले बताउनु भएको छ। 2072 वैशाख 12 गतिको भूकम्पको 4 वर्षपछि यो नाका 2076 जेठ 15 देखि आंशिक रूपमा सञ्चालनमा आएको थियो। भूकम्प अघि नाकाबाट हस्तकलाका सामग्री, वनस्पति, जडीबुटी, चाउचाउ लगायतका 182 प्रकारका सामग्री निर्यात हुँदै आएको थियो। यसअघि रसुवाको रसुवागढी नाका गएको चैतको 18 गतेदेखि खुलेको थियो। बन्द रहेका अरू नाका पनि आजदेखि खुल्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले बताउनुभयो। आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस। सामाजिक सुरक्षा, मर्यादित श्रम, श्रमको सम्मान र राष्ट्रको अभियान भन्ने नाराका साथ मनाइँदैछ। सन् 1886 मा अमेरिकाको शिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउन थालिएको हो। विश्वका मजदुरले दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। विक्रमसम्म 2046 सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको थियो। आज सार्वजनिक बिदा छ। यसैबीच नेपाल ट्रेड युनियन महासंघ जीफन्डले मजदुरले न्यूनतम पारिश्रमिक पाउने अवस्थामा सुधार भएको भए पनि त्यो पर्याप्त नभएको जनाएको छ। श्रम कानुन कार्यान्वयनको विद्यमान अवस्था सम्बन्धी श्रम अडिट प्रतिवेदन 2079 सार्वजनिक गर्दै जीफन्डले अझै 15.30% मजदुरले न्यूनतम पारिश्रमिक नपाएको जनाएको छ। त्यस्तै वार्षिक पारिश्रमिक वृद्धि, ग्रेड वृद्धि गर्ने प्रतिष्ठान बढ्नुको साटो घट्दै गएको प्रतिवेदनले देखाएको छ। श्रमिकहरूले प्राप्त ज्यालाले जीवन धान्न नै मुस्किल पर्ने गरेको बताउँदै आएका छन्। सरकारले श्रमिकको हक हितका लागि भन्दै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको छ, तर यो कार्यक्रममा अझै पनि धेरै श्रमिक समेटिन बाँकी नै रहेको छ। मौलाकाली केबल कारका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रसँग सरकारले साझेदारीको नीति अपनाउनु पर्ने बताउनु भएको छ। सोमबार मौलाकाली केबल कार उद्घाटन कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहनुभएका चन्द्र ढकालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रलाई सहजीकरण गर्न सरकारले साझेदारीको नीति अपनाउन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले जति छिटो निजी क्षेत्रसँगको सहकार्यको रणनीति लियो त्यति छिटो नै देशको विकास हुने दाबी गर्नुभयो। उहाँले नेपालमा संस्कृति, कला, प्राकृतिक सौन्दर्य र अलौकिक भूगोलको ज्ञानका लागि पर्यटक आउने भन्दै पर्यटक पूर्वाधारको विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकमा पर्यटन पूर्वाधारको कमी भएको बताउनुभयो। अध्यक्ष
अध्यक्ष ढकालले अहिले नेपाल आउने विदेशी पर्यटकको औसत खर्च तथा बसाई निकै कम भएको भन्दै प्रतिदिन घट्दो अवस्थामा रहेको पनि बताउनुभयो। उहाँले विदेशी पर्यटकहरू औसत 12 दिन नेपाल बस्ने र दैनिक औसत $50 भन्दा कम खर्च गर्ने गरेको पछिल्लो तथ्याङ्क रहेको भन्दै पर्यटकलाई आकर्षित गर्ने र उनीहरूको बसाई नेपाल बसाई र खर्च बढाउने खालका थप ठूला पूर्वाधारहरू निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल धितोपत्र बोर्डले 16वटा ब्रोकर कम्पनीलाई आशय पत्र LOI दिने निर्णय गरेको छ। बोर्डको आज बिहान बसेको सञ्चालक समितिको बैठकले 16वटा आशय पत्र दिने निर्णय गरेको बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठले जानकारी दिनुभयो। आशय पत्र पारेका 16 कम्पनीले 6 महिनाभित्र बोर्डले तोकेको मापदण्ड अनुसार भौतिक पूर्वाधार निर्माण गरिसक्नु पर्नेछ। त्यसपछि मापदण्ड पूरा गरी पूर्वाधार निर्माण गरेकालाई अनुमति पत्र दिइने श्रेष्ठले जानकारी दिनुभयो। LOI पाउनेमा स्टक डिलरको रूपमा आवेदन दिएको नबिल सेक्युरिटिज र पूर्ण कार्य गर्ने धितोपत्र दलालका लागि आवेदन दिएको मेगा स्टक मार्केट रहेको छ। बाँकी 14वटा भने सीमित कार्य गर्ने ब्रोकर कम्पनी रहेका छन्। आशय पाउनेमा नबिल सेक्युरिटिज, मेगा स्टक मार्केट, हिमालय ब्रोकेज कम्पनी, CBIL सेक्युरिटिज, KVL सेक्युरिटिज, NMB सेक्युरिटिज, RBB सेक्युरिटिज, सानिमा सेक्युरिटिज, इन्डेक्स सेक्युरिटिज, सन सेक्युरिटिज, क्यापिटल म्याक्स सेक्युरिटिज, भोली गणेश सेक्युरिटिज, इन्फिनिटी सेक्युरिटिज र आकाश भैरव सेक्युरिटिज रहेको जनाइएको छ। धितोपत्र दलालका लागि 45वटाको आवेदन परेको थियो। सिरियामा लामो समयदेखि जारी द्वन्द्व तथा कूटनीतिक सम्बन्ध विस्तारबारे छलफल गर्न अरब देशका विदेश मन्त्रीहरू जोर्डनमा भेला भएका छन्। अम्मानमा हुन लागेको क्षेत्रीय बैठकमा इजिप्ट, इराक, जोर्डन, साउदी अरब र सिरियाका विदेश मन्त्री सहभागी हुँदैछन्। यो बैठक खाडी सहयोग परिषद, जोर्डन, इराक र इजिप्टका देशहरूको परामर्श बैठकको निरन्तरता हो, जुन साउदी अरबले गएको अप्रिलमा आयोजना गरेको थियो। सन् 2011मा द्वन्द्व सुरु भएदेखि नै राजनीतिक रूपमा एक्लिएका सिरियाका राष्ट्रपति बशर अल असदले अरब क्षेत्रमा कूटनीतिक सम्बन्ध सुधारमा भएको प्रगतिको लाभ लिने देखिएको छ। साउदी अरबको विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा सिरियामा जारी सङ्कट अन्त्य गर्ने प्रयासमा अरब देशहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिइएको छ। सिरियामा भएको 12 वर्ष लामो युद्धका कारण झण्डै 5 लाख मानिसको ज्यान गइसकेको छ। लाखौं मानिस शरणार्थी वा आन्तरिक रूपमा विस्थापित भएको जनाइएको छ। ACC प्रिमियर कप अन्तर्गत आज जारी नेपाल र UAE बीचको फाइनल खेल स्थगित भएको छ। वर्षाका कारण खेल सम्भव नभएपछि भोलिका लागि सारिएको छ। आज जुन स्थितिमा खेल रोकिएको थियो त्यही स्थितिबाट भोलि सुरु हुनेछ। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको UAE ले 27.3 ओभरको खेल सकँदा पानी परेपछि खेल रोकिएको थियो। UAE ले 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाएको थियो। भोलि पानी परेर 20 ओभर पनि खेल नहुने स्थिति भए सुपर ओभरमा नतिजा लिइनेछ। पहिलो सुपर ओभर टाई भए दोस्रो सुपर ओभर हुनेछ र त्यो पनि नभई नेपालले एक दिवसीय वरियतामा माथि रहेको हैसियतले एसिया कपमा स्थान बनाउनेछ। बाँकी फाइनल खेल मंगलबार बिहान 9 बजे सुरु हुने जनाइएको छ। यसैबीच टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल र UAE बीच जारी ACC प्रिमियर कपको फाइनल खेल 2 पटक अवरुद्ध भयो। वर्षाका कारण 2 पटक खेल अवरुद्ध हुँदा पनि खेल हेर्न पुगेका दर्शकहरूले भने धैर्यपूर्वक मैदानमा बसे। UAE ले 16 ओभरमा 5 विकेट गुमाएर 60 रन बनाउँदा पहिलो पटक रोकिएको खेल दोस्रो पटक 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाउँदा रोकिएको छ। तर दर्शकहरू छाता ओढेर खेलमा पर्खिरहेका थिए। वर्षा भइरहेकाले तत्काल खेल हुने सम्भावना नभए पनि दिनभर जसो खेल मैदानमै छाता ओढेर दर्शकहरू खचाखच रहेका थिए। टियु मैदान दर्शकले भरिएको थियो। हल्का वर्षामै खेल सुरु भएपछि दर्शकले कोही छाता ओढेर कोही भिज्दै भए पनि खेल हेरिरहेको दृश्य अत्यन्त अनौठो र रोचक लाग्दो थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। फलफलको न्यूज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।